सहरले सपना दियो तर गाउँले मलाई चिनायो। आज फेरि आफ्नै गाउँ फर्किआएको छु। व्हाट्सअप गाइज, वेलकम ब्याक टु माई अनदर मिनी भ्लग। आजको भ्लग चाहिँ एकदमै स्पेसल छ किनभने म मेरो जन्मेको ठाउँमा आएको छु। साँच्चै भन्नुपर्दा यो बाटो देख्दा नै बचपनको धेरै मेमोरिज फ्रेस भयो। यो बाटोहरू, यो पहाडहरू, यो हरियो वन सबै देख्दा बचपनको धेरै मेमोरीहरू एक्कासी फ्रेस भइरहेको छ। यही बाटोमा कुद्यो, यही बाटोमा साथीहरूसँग रमाइलो गर्यो, यही ठाउँबाट ठुलो सपना देख्ने सुरु गरियो। र आज त्यही सपना पुरा गर्नको लागि म चाहिँ क्यामेरा स्ट्यान्ड बोकेर यसो भिडियो सिडियो बनाउनको लागि डाँडातिर जानलाई प्लानिङ गरिरहेको थिएँ। लाइफमा धेरै ठाउँ देखियो, धेरै मान्छे भेटियो, तर आफ्नो गाउँको माया कहिले पनि कम हुँदैन। यही सोच्दै, यही नारा लाउँदै म र मेरो दाजुभाइहरू चाहिँ टक्क लाएर आज भिडियो बनाउन जाने प्लानिङ भइरहेको थियो। हामी चाहिँ भिडियो बनाउनको लागि अब जाँदैछौँ। भिडियो बनाउन जानुभन्दा अगाडि त तर ह्यान्डसम त हुनै पर्यो। अब मुखसुक धोएँ, टक्क लाएर यताउति गरेँ, मुखसुक धोएँ, पहाड हेरेँ, तराई हेरेँ, सबै हेरेँ, तर हेर्न चाहिँ हेरेँ के हेरेँ थाहा छैन। तर मैले ऐना चाहिँ हेरेँ, यसो ह्यान्डसम देख्छु, तर कहिलेकाहीँ त लाग्छ कि म नै सुपरस्टार हो वाला फिल आउँछ। टक्क लाएर ऐना हेरेँ, यताउति हेरेँ, कपाल सपल मिलाएँ, यसो टक्क हेरेको फेरि हाम्रो अर्को हिरोको पनि एन्ट्री भयो। म र मेरो हिरो भाइ भएर हामी चाहिँ गयौँ भिडियो बनाउनको लागि अफरोडको बाटो ट्याक ट्याक ट्याङ ट्याङ गर्दै हामी चाहिँ गयौँ भिडियो बनाउनको लागि। यो ठाउँ चाहिँ त्यही ठाउँ रहेको छ जहाँ मैले सुरुमै भनेको थिएँ कि हामी भिडियो बनाउन जाँदैछौँ भनेर। अझै योभन्दा माथि पनि ठाउँ रहेको छ। अहिले चाहिँ हामीले यहीँनिर टक्क लगाएर ड्रोन सट हान्ने कोसिस गरिरहेको छौँ, प्र्याक्टिस गर्दैछौँ। हेर्नु होला कस्तो छ यो भिडियो। ठ्याक्क टाउको माथि हेर, त्यसरी हेर, त्यसरी हेर, ठ्याक्क पोज दे है। कस्तो पोज दे? जस्तो दे नि, बुझिस् ल। पहिला तल हेर टाउको। आजको लागि चाहिँ यति नै रहेको छ भिडियो। कस्तो भयो एकचोटि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँको गाउँको नाम पनि कमेन्ट गरिदिनु होला। म अवश्य पढ्नेछु। भिडियो कस्तो भयो टिकटकमा हालेको छु। सो थ्याङ्क यू सो मच फर वाचिङ।